Hello everyone, welcome to my channel. This is Chef Amir and today you are watching Chef Live vlog. Today is Shrawan 15, especially known as rice pudding day, or in Nepali we call it Kheer khane din. So आज मैले यो खीर बनाउने तरिका लिएर आएको छु. How can we make this easy recipe of rice pudding at your own home with your available kitchen equipment? साथै यो भिडियोको अन्तिमसम्ममा तपाईहरुले पनि छिटो र मिठो खीर बनाउन सक्नुहुनेछ. So if you like it, do not forget to like, share and subscribe my channel. So let's go in our kitchen. Let's prepare rice pudding. Rice 100 gram, dry fruits and nuts, sugar 200 grams, spices 20 gram each, full fat milk 6 liters, ghee 2 tablespoons, सर्वप्रथम एउटा गहिरो भाँडामा दुधलाई मज्जासँग उमाल्नु पर्दछ. दुध उम्लेपछि मैले अर्को भाँडामा राखेर दुधकै भाँडामा घिउ हालिदिएको छु. यो रेसिपी सुरु गर्नु अघि मैले चामललाई आधा घण्टा जति भिजाएर राखेको थिएँ. सोही चामललाई अब घिउमा हालेर भुट्नु पर्छ. भुट्ने बेलामा बिस्तारै चलाउँदै भुट्नु पर्छ, किनकि बेसरी चलाउँदा चामल टुक्रिने र डढ्ने सम्भावना बढी हुन्छ. हल्का भुटिसकेपछि किसमिस र मसला हालेर फेरि पनि यसलाई मजाले भुट्नु पर्दछ. यसरी भुट्दा मसलाको फ्लेभर अनि किसमिस र घिउको स्वाद चामलले राम्ररी सोच्दछ. अब हामीले भुटिसकेको चामलमा अघि उमालेको दूध हालेर सानो आगोमा पकाउनु पर्दछ.
यो उमाल्दै गर्दा भाँडाको पिँधमा खिरलाई डढ्न नदिन हामीले बेला बेलामा चलाउँदै गर्नुपर्छ। जब दुधको मात्रा घटेर आधा र बाक्लो हुन थाल्छ तब खिर तयार भयो भनेर हामीले थाहा पाउन सकिन्छ। हाम्रो श्रावण 15 को खिर तयार पनि भइसक्यो। यति सजिलैसँग बनाएर हजुरहरूलाई देखाएँ, अब बनाउने पालो हजुरहरूको है त। अन्तिममा हजुरहरू सबैलाई श्रावण 15 को धेरै धेरै शुभकामना दिँदै फेरि पनि अर्को रेसिपी लिएर आउने बाजा गर्दै म शेफ अमीर बिदा हुन चाहन्छु। टिल देन, थ्याङ्क यू फर वाचिङ, टेक केयर, बाइ बाइ।